चाहिँ Unity3D हायरकी गेम अब्जेक्ट इन्सपेक्टर सिन। यो Unity3D को यिनीहरू चाहिँ हुन् जो कि आज म भन्न गइरहेको छु कि यो के हो। अनि चाहिँ एउटा अझै कुरा हुन्छ यसमा मौलिक टुल। तर टुल्स के हो म आजको यस भिडियोमा सम्झाउन गइरहेको छु युनिटीमा। सो लेट्स गेट स्टार्ट। खोल्ने अनि हेर्नु यो के हो पहिले चाहिँ सबैलाई सम्झाइदिउँ यो के हो। मेन क्यामेरा यो चाहिँ हाम्रो गेमको अब्जेक्टमा के हेराउँछ कि यो के कता जाने थियो चाहिँ देखाउँछ यो। अनि डाइरेक्सनल लाइट डबल क्लिक इट अनि यसको काम चाहिँ के हो डिलिट गर्नु गेम अब्जेक्टमा जानु। हेर्नु राति भइसक्यो त्यसलाई यो डाइरेक्सनल लाइट चाहियो। त्यसपछि यताबाट स्टार्ट गरौँ यताबाट ल गेम अब्जेक्टमा 3D अब्जेक्ट लियो क्यूब। हेर्नु यो गेम अब्जेक्ट हो गेम अब्जेक्ट। त्यसपछि यसलाई डबल क्लिक गर्नु यो चाहिँ गेम अब्जेक्ट हो है। अनि हायरकीमा चाहिँ यहीहरू जस्तो कि यो आयो नि यहीहरू यसमा नै हायरकीमा नै हुन्छ। अनि त्यसपछि यता हेर्नु अहिले त इन्सपेक्टर हेर्नु यता इन्सपेक्टर। अनि इन्सपेक्टरमा अहिले चाहिँ के नै छैन तर केहीको हामी यो टच गर्यो भने अर्को देखाउँछ है। तर गेम अब्जेक्टमा गरौँ गेम अब्जेक्ट को यो प्रपर्टी देखाइरहेछ जस्तो कि एकछिन है यसलाई डुब्ली एकछिन है फेरि एउटा क्युब बनाऊँ अनि त्यो चाहिँ तल जान्छ है। अनि त्यसपछि यो नि सम्झिहाल्नु 10 चाहिँ यति यस्तो टाढा हुन्छ। अनि त्यसपछि एक यस्तो गर्यो भने यो माथि हुन्छ तर अहिले चाहिँदैन मलाई। अनि त्यसपछि यो चाहिँ 1000। अनि अब म के भन्न गइरहेको थिएँ कि हेर्नु यो गेम अब्जेक्टमा पहिला नै बक्स कलाइडर चाहियो हामीले बक्स कलाइडर चाहियो नचाहिनेको कुरा होइन। अनि त्यसपछि रिजिड बडीमा जाने रिजिड बडी 2D होइन किनकि यो 3D हो। त्यसपछि प्ले गर्नु त्यसपछि हेर्नु यो आउँछ है ए सरी मेन क्यामेरा यार मेन क्यामेरा यार त्यसपछि यसले तल एकछिन खोइ मेन क्यामेरा थोरै तल भयो। यताबाट नै तपाईँ हेर्न सक्नुहुन्छ कि यो यस्तो यसमा आउँछ कि गेम अब्जेक्टमा। हेर्नु यो चाहिँ तल गयो कसरी रिजिड बडीको हेडले। यो चाहिँ एउटा कम्पोनेन्ट हो कम्पोनेन्टले। अनि यसले रिमुभ गर्नको लागि खोइ गेम अब्जेक्ट यसले रिमुभ गर्नको लागि यस्तो गरेर रिमुभ कम्पोनेन्ट गर्ने। त्यसपछि इन्सपेक्टरको भइसक्यो। अनि अब टुल्सको कुरा गरौँ के छ खोइ हायरकीको भइसक्यो है गेम अब्जेक्टको भइसक्यो। यसलाई टिक गरिदिए इन्सपेक्टरको पनि भइसक्यो। सिनको अब कुरा गरौँ लास्टमा चाहिँ टुलको गरौँ ल। अब सिन यता छ सिन हेर्नुभयो यता चाहिँ हामीहरू चाहिँ अन्य कुरा गर्न सक्छौँ जस्तो कि यो मेन क्यामेराले यताबाट यता गर्ने। यो सिन भएन भने हामी त गेम नै बनाउन सक्दिन। यो चाहिँ मात्र गेमको सिन भने यस्तो मेन क्यामेरा खोइ मेन क्यामेरामा के छ त्यो नै देखाउँछ मात्र। त्यसपछि जस्तो कि यो मेन क्यामेराले यस्तो गरौँ अनि यो चाहिँ मेन क्यामेरा चाहिँ गेम सिनबाट कनेक्ट नै हुन्छ के भने यो चाहिँ क्यामेराबाट चाहिँ के गर्ने चाहिँ के देखाउने प्लेयरहरूलाई चाहिँ यो देखाउँछ साँच्चै। त्यसपछि सिन चाहिँ यस्तै हामी यस्तो अप्टिमाइज गर्न पाइन्छ। अनि त्यसपछि अब टुलको कुरा गरौँ टुलको जस्तो कि यो ह्यान्ड टुल चाहिँ यता गर्न सकिन्छ। अनि यो चाहिँ आँखा टुल हो यस्तो रोटेट गर्न पाइन्छ। त्यसपछि यो जस्तो कि यसले सिलेक्ट गर्यो
अनि त्यसपछि यो रोटेट। साँच्ची एउटा कुरा भनौँ, यो चाहिँ यस्तो छ नि, यस्तो यस्तो गऱ्यो भने यस्तो हुन्छ। साँच्ची एउटा कुरा गरौँ, यस्तो गरेर साँच्ची यता आउँछ यहाँ, कस्तो यहाँ। अनि त्यसपछि यसको है, त्यसपछि यो चाहिँ धेरै खास यस्तो यस्तो नै यस्तो हुन्छ। त्यसपछि यो चाहिँ ठुलो गर्नमा ठुलो ठुलो यस्तो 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 गर्नमा काम गर्छ। अनि त्यसपछि यो नि चाहिँ रोटेट नै हो। त्यसपछि यो एकछिन गेम ऑब्जेक्ट यो चाहिँ 2D हो साँच्ची। अनि यो 3D मा आउँ। त्यसपछि यही। थ्याङ्क यू गाइज फर वाचिङ दिस भिडियो। अनि यो चाहिँ कन्सोलमा चाहिँ यु नो जस्तो कि मैले एउटा न्यू स्क्रिप्ट बनाएको स्क्रिप्ट, यसको नाम चाहिँ कन्सोल नै राखौँ। त्यसपछि क्रिएटिभ एड गरौँ। अनि त्यसपछि यसले क्लिक गर्ने, एकचोटि मात्र क्लिक गर्ने। त्यसपछि एकछिनमा आउँछ। अनि त्यसपछि के गर्ने भने एकछिन 1 2 3 4 5 6 यस्तो 1 गर्ने। त्यसपछि चाहिँ के गर्ने भने एन्ड यो स्टार्ट अनि अपडेट छ। स्टार्टमा गऱ्यो भने मात्र एकचोटि आउँछ, अपडेटमा गऱ्यो भने यस्तो आउँछ कि धेरैचोटि आउँछ। त्यसपछि डिबग डट लग हेलो वर्ल्ड। त्यसपछि कन्ट्रोल एसबाट सेभ हो। त्यसपछि यता गएर थोरै फर्केका। त्यसपछि यो एक्सपेक्टेड सरी मैले त यही गर्न बिर्सेँ, इम्पोर्टेन्ट चिज नै गर्न बिर्सेँ। त्यसपछि एकछिन राख्नु कन्ट्रोल एस अब गयो। त्यसपछि यता त्यसपछि हेर्नु है, हेलो वर्ल्ड। अब यसलाई स्टप गरौँ। अनि यो चाहिँ यो सेम चिज चाहिँ स्टार्टमा गऱ्यो भने चाहिँ के हुन्छ भने तपाईँ हेरिहाल्नु न, यसो चाहिँ गर्नु नै हुन्न है। त्यसपछि हेर्नु मात्र एकचोटि प्रिन्टबाट। र मैले चाहिँ यो स्टार्टमा अनि अपडेटमा के फरक छ तपाईँले यो नै सम्झाइदिएँ मैले चाहिँ। सो थ्याङ्क यू गाइज फर वाचिङ दिस भिडियो। होप यू गाइज लाइक इट।